देशमा जति आन्दोलन भएको छ ऋषि धमलाको कमान्डमा भएको छ। गिरिजा प्रसाद कोइराला सायद तपाईँले प्रधानमन्त्रीको अफर गरेकै हो। गिरिजा प्रसाद कोइराला सायद तपाईँले प्रधानमन्त्रीको अफर गरेकै हो। यो कुरा मिलाउन कसैले सक्छ भने ऋषि धमलाले सक्छ भनेर हामी ऋषि दाइको शरणमा छौँ। ऋषि धमला जतिको नेता आहा, जसरी हामी डोनाल्ड ट्रम्प नरेन्द्र मोदी पढ्छौँ ऋषि धमला पढ्न पाइयो। हिमालयमा ऋषिजीलाई हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। तपाईँले पनि त्यहाँ हाई हाई भएको छ, आउनुहोस् ऋषिजी आउनुहोस् भनेर सबैले हाकारै छ त्यहाँ। तपाईँहरूको माग छ हेर्छु सुनकोशीको गेटबाट ऋषि धमला। युवाहरू चाहियो, देश हाँक्ने चाहियो। आजको दिनमा त्यो व्यक्ति को हुन सक्छ? हामी सम्पूर्ण नेपालीवासीहरू तपाईँले खोजिरहेको छौँ, किनभने तपाईँ बाहेक अरू विकल्पै छैन हाम्रो नेपालमा। आज म दम्बसाथ भन्छु, बालनले बनाएको केन्द्रीय सदस्य वडा सदस्य जित्ने हैसियतको छैन। के बोले भाइ? के बोले? तपाईँ त त्यागी नेता, त्यागी पत्रकार हो नि त। अब नेता भनिहालेँ मैले, तपाईँ नेता पनि हो। जेन्जी हिमालयमा जेन्जीलाई मिलाउन ऋषि धमलाको आवश्यकता छ। किन आवश्यकता छ भने यो देशले ऋषि धमला चाहिएको छ। हामीले त बहाना गर्दैछौँ आज सडकमा ऋषि धमला चाहियो भनेर त डाइरेक्ट भन्न नसकेर अरे साला यो त अलगै फ्रड चल रहा है। म गोली खानुपर्छ, इट्स फाइन। जसले रौतरबाट मलाई कति अनुरोध गरिरहनु भएको छ। म ओखलढुङ्गाबाट गर्छु। ओखलढुङ्गाका जेन्जीहरू ऋषि धमला चाहन्छन्। ऋषि धमलाले खुट्टा टेक्नुपर्छ राष्ट्रिय राजनीतिमा। नेपाली जनताको प्रतिनिधि बन्ने तपाईँ कहिले? हामी तपाईँको कार्यकर्ता बन्न तयार। जाने चिन्ता तपाईँ नगर्नु न। ओखलढुङ्गा जाने जिम्मा मेरो हुन्छ। साथमा ओखलढुङ्गा सबै जनताहरूले ऋषि दा या भन्ने छन्। कहिले ओखलढुङ्गा लगौँ? अब म छिट्टै तपाईँको जिल्ला आउँछु।